हेलो एन्ड नमस्ते साथीहरु, तपाई सम्पूर्णलाई स्वागत छ मेरो YouTube च्यानल कोलाब्रेन्स IT लिंक प्रणालीमा। फिनप्रो सफ्टवेयरमा स्टक निकाल्नको लागि एकदमै सजिलो छ। जस्तो कि तपाई इन्भेन्ट्रीमा जान सक्नुहुन्छ, त्यसपछि म्याटर इन आउटमा जान सक्नुहुन्छ र तपाईले चाहिँ स्टक स्टेटमेन्ट निकाल्न सक्नुहुन्छ अथवा स्टक लेजर पनि हेर्न सक्नुहुन्छ। जस्तो कि मैले यहाँनिर स्टक स्टेटमेन्ट निकाले है। अनि त्यसपछि ओके गर्दै तपाईले यहाँनिर डेट छ 4 महिना 1 गतेदेखि अर्को वर्षको 3 महिना 31 गतेसम्मको यहाँनिर हाम्रो डेट छ र यसले ओके गर्दै तपाईले ट्यागल गरिदिनु होला। त्यसपछि ओके गर्नु होला। यसरी चाहिँ तपाईसँग भएको चाहिँ स्टकहरु चाहिँ यसरी पनि देखिन्छ है। तपाईसँग के स्टक छ के छैन अथवा कुन माइनसमा गएको छ। जस्तै यहाँनिर -2 देखाइराछ ओपनिङ स्टक। यो चाहिँ हाम्रो माइनस गइसकेको छ स्टकहरु। त्यस्तै गरेर तपाईले यहाँबाट पनि हेर्न सक्नुहुन्छ। अर्को चाहिँ तपाईले इन्भेन्ट्रीमा गएर फेरि मेटेरियल इन आउटमा गएर अनि स्टक लेजरमा गएर पनि हेर्न सक्नुहुन्छ। जस्तै कि ओके गर्नु होला र त्यसपछि ट्यागल गर्दै ओके गर्नु होला। यहाँनिर चाहिँ हामीसँग भएको र माइनसमा भएको स्टकहरु मात्र देखिन्छ है साथीहरु। फेरि यति चाहिँ ख्याल गर्नु होला। अब जस्तो कि अब कुन सामान कहिले आयो र कहिले हामीले बेच्यौं र त्यसको ब्यालेन्स अहिले कति बचिरहेछ त्यो हाम्रो यहाँबाट देखिन्छ। तपाईले हेर्न सक्नुहुन्छ। जस्तै कम्प्युटर पावर केबल छ, हामीले पर्चेज गरेछौं 20 पीस हैन। त्यसपछि हामीले सेल्स गरेछौं 20 पीस। त्यसबापत र हाम्रो यहाँनिर चाहिँ ओपनिङमा पनि 10 पीस रहेको छ। ओपनिङमा 10 पीस र किन्दाखेरि 20 पीस र हामीले बेच्दाखेरि 20 पीस। अब ब्यालेन्समा हाम्रो यो चाहिँ ब्यालेन्स क्वान्टिटीमा 10 वटा अझै छ र यो 10 वटाको मूल्य भनेको हाम्रो 2000 पर्ने गरी चाहिँ हाम्रो अहिले यहाँनिर चाहिँ स्टक देखाइराछ। त्यस्तै गरेर अर्को सामान हेर्नुस्। अब जस्तै यो हामीले चाहिँ एकटिकै प्र्याक्टिकलको लागि मात्रै बनाएको हो। जस्तै धान गरेछौं। यो चाहिँ हामीले यसले नजाम यो अरु तपाईले हेर्न सक्नुहुन्छ। अरु प्रोडक्टहरुमा यहाँनिर सबै प्रोडक्टहरु त्यस्तै गरेरै देखाएको छन्। मेटेरियल इन आउटमा चाहिँ तपाईले कुन डेटमा खरिद गर्नुभयो र कुन डेटमा बेच्नुभयो र अब तपाईसँग के कति बचिरहेछ भनेर चाहिँ जान्नको लागि चाहिँ मेटेरियल इन आउट बढ्यो है साथीहरु। र तपाईको प्रोडक्ट पनि सच्याउन पर्यो अथवा प्रोडक्ट गल्तीले कुनै अर्को मिस प्रोडक्ट इन्ट्री भएको छ भने त्यति बेला चाहिँ तपाईले यहीँबाट नै सच्याउन सक्नुहुन्छ मेटेरियल इन आउटमा गएर है। त्यसपछि एमआइएस रिपोर्टमा जानु होला र स्टक भ्यालुएसनमा जानु होला। यहाँनिर तपाईले धेरै अप्सनहरु देख्नुहुन्छ। तपाईले सिलेक्ट गर्न सक्नुहुन्छ। जस्तै इन्डिभिजुअल छ, इन्डिभिजुअलै गराउनुस्। अनि त्यसपछि इन्टर गर्दै यसलाई इन्टर गर्दै तपाईले ओके गर्दिनुस् र ट्यागल गर्दिनुस् र ओके गर्दिनुस्। यहाँनिर तपाईले फेरि देख्न सक्नुहुन्छ हामीसँग भएको स्टक र माइनसमा गएको स्टकहरु पुरै यहाँनिर देखाइराछन्। यसमा चाहिँ तपाईले केवल तपाईसँग स्टक बचिरहेको स्टक मात्रै देखाउँछ है साथीहरु। सबै स्टकहरुको लिस्ट आउन यहाँनिर। जस्तै मेटेरियल इन आउटमा गएर के हुन्छ भन्दाखेरि त्यसमा चाहिँ सबै स्टकहरु कुन डेटमा पर्चेज गर्नुभयो, कुन डेटमा सेल्स गर्नुभयो त्यसको सबै समरीहरु देखाउँछ भने यसमा चाहिँ अब तपाईको क्लोजिङ स्टक भन्ने हुन्छ नि। क्लोजिङ स्टकहरु तपाईसँग के छ त्यति मात्र यहाँनिर चाहिँ शो गरिरहेको हुन्छ। तपाईले हेर्न सक्नुहुन्छ। जस्तै मैले यहाँनिर एन्टिभाइरस बनाएको छु। यो चाहिँ 20 पीस रहेको छ र रेट पनि छ 675। अब मसँग यो चाहिँ 13500 बराबरको चाहिँ यो सामान रहिरहेको छ। त्यसै यो सिमेन्ट छ। यो सिमेन्ट मैले माइनस गराएको छु। यो चाहिँ हाम्रो यस्तै सिकाउने क्रममा भिडियो बनाउने क्रममा चाहिँ यतिकै चाहिँ मैले सेल्स पर्चेज गर्दाखेरि चाहिँ यो माइनस भएको हो। यो चाहिँ एक्ज्याक्ट चाहिँ मेरो बिजनेस रिपोर्ट चाहिँ हैन। यो केवल भिडियो बनाउनको लागि मात्रै है साथीहरु। भिडियो बनाउँदाखेरि चाहिँ कुनै माइनसमा गएको छ, कुनै प्लसमा आएको छ र रेट चाहिँ कम्पेयर कहिले नगर्नु होला किनकि यो मान्ने मात्र हो है साथीहरु। यसरी चाहिँ तपाईले स्टकहरु यहाँबाट चाहिँ हेर्न सक्नुहुन्छ। हस् त आजले यति। यदि तपाईले अरु पनि भिडियो चाहिएको छ भने मेरो YouTube च्यानलमा कमेन्ट गरिदिनु होला। मैले अवश्य पनि त्यसमा एउटा भिडियो फेरि गराउने नै छु। हस् त आजले यति। जय नेपाल।